कि जेजे आन्दोलन सकारात्मक सन्देश है यो। हामीले नेगेटिभ कुरा गर्नु हुँदैन। आज जेजे आन्दोलनले देशमा विकास गर्न, समृद्धि गर्न, भ्रष्टाचार र सुशासनको लागि बेलिबेदीको लागि काम गरे हो। यो देश बनोस् भन्ने जेजेहरूको चाहना हो। त्यसैले श्रीकृष्ण श्रेष्ठजी आउनुभयो र उद्यमी। अब उहाँले चाहिँ जसरी आज स्टारबक्स कफी हाउसको स्थापना गर्नुभयो, आज उद्घाटन, त्यसलाई उहाँले देशभरि गरेको सपना बोक्नु भएको छ, सङ्कल्प लिनु भएको छ। काठमाडौँ 4-5 ठाउँमा चाहिँ अब उहाँले चाहिँ शाखा खोल्दै हुनुहुन्छ र कफी खाने पारेखहरू भत्तै बढेको छ। म त बिहान 4:30 बजे उठ्छु, त्यसपछि मैले 6 बजे रेडियोमा पुग्नै पर्छ। म जिम गए पनि नगए पनि रेडियोमा चाहिँ पुग्नै पर्छ। 6 बजे मैले देशभरिका जनताहरूलाई बोल्नै पर्छ, तर कफी नपिकन म बोल्न सक्छु। त्यसैले मैले श्रीकृष्णजीलाई भनेको छु, अब मलाई स्टारबक्सको कफी चाहिँ तपाईँले नेपाली रेडियो नेटवर्कमै ल्याइदिन्छु। म त कफी पिएर नेताहरूलाई प्रश्न सोध्छु, बिकेवाला प्रश्न सोध्छु, मनोज गेवालीजीलाई प्रश्न सोध्छु, तपाईँले कफी पिएर त्यो कफी पिएर क्या। त्यसैले तपाईँले व्यवस्था गर्नुहोस्, किनभने म चाहिँ कफी बेलुका पनि पिउँछु। बेलुका 9:30-10 बजे पनि जब म इन्टरभ्यू लिइरहेको छु, म निद्रा लाग्यो भने 5 मिनट ब्रेक लिएर भए पनि कफी पिएर भए पनि म अन्त राख्ने गर्छु। त्यो कफीको ताकत, इनर्जी। म करिब बेलुका 2-3 घन्टा लाइभमा हुन्छु, बिहान 2-3 घन्टा लाइभमा हुन्छु, तर पनि त्यो कफीको इनर्जी गजबको छ। त्यसैले स्टारबक्स कफी तपाईँले पिउनुहोस्, आनन्दले पिउनुहोस्, आउनुहोस्। म त मनोज गेवालीलाई भन्न चाहन्छु, यहाँ त नोबेल ब्याङ्ककै धेरै मान्छेहरू आउन सक्ने सम्भावना छ। अगाडि नोबेल ब्याङ्क छ, उत्कृष्ट ब्याङ्क, नम्बर 1 ब्याङ्क। त्यहाँको सिओ साहब र त्यहाँको कर्मचारी आएर यहाँ कफी पिउनु थाल्यो त तपाईँले त ठाउँ दिनै सक्नुहुन्न। यस्तो किसिमको सम्भावना भएको ठाउँमा तपाईँले चाहिँ दरबार मार्गमा यो उत्कृष्ट ठाउँमा चाहिँ राम्रो सेन्टरमा चाहिँ यो स्टारबक्स कफी हाउस सञ्चालन गर्नुभएको छ। तपाईँलाई धेरै चाहिँ बधाई दिन चाहन्छु। र जाँदा जाँदै अब हाम्रो देशमा लगानीको बारेमा हामीले बनाउनै पर्छ। उद्योगपति व्यापारीहरूको समस्यालाई हामीले समाधान गर्नै पर्छ। यो देश बनाउने फेरि पनि उद्योगपति व्यापारीले हो। देशमा रोजगारी दिने उद्योगपति व्यापारीले हो र देशको उद्योग धन्दामा सम्भावना छ भनेर ब्याङ्किङ क्षेत्रले मात्र भन्न सक्छ, लगानीको बाटोमा बनाउन सक्छ। त्यसैले हाम्रो देशमा अब सम्भावना छ, लगानीको बाटोमा बनाऊ र गाउँघरमा कुना काप्चामा सहर बजारमा एउटा अभियान सुरु गरौँ, देश बनाउने एउटा अभियान। र नेपाल भनेको यति सुन्दर भविष्य भएको देश हो नि, विश्वका 50 लाख पर्यटक हामीले परे 1 वर्षमा नेपालमा भित्राउन सक्यौँ भने के पनि गर्नु, गल्ली गल्लीमा पर्यटक, स्टारबक्समा पर्यटक। त्यो अभियानमा हामी लागौँ भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै म मलाई बिदा हुन चाहन्छु। हस्त